Happy Dashain! हाम्रो दसैँको डेकोरेसन हैन टक्क लाइट साइट्स पनि बालेको छ हाम्रो सेलरोटी अब सारै नै ब्लगमा राम्रो हो राम्रो हो Happy Dashain. Hey guys, what's up and welcome to YBAA vlogs. अनि ह्यापी दसैँ सबैजनालाई र आज चाहिँ म भिडियोमा हामी दसैँ कसरी मनाउँछौँ भनेर भिडियो गर्छु अनि हामी के बनाउँछौँ भनेर भिडियो गर्छु र मेरो फ्रेन्ड चाहिँ यहाँ छ रेडी भएर हेलो कञ्चन ह्यापी दसैँ एभ्रीवान भिडियोमा आउनलाई रेडी भएर अब चाहिँ हामी सेलरोटी बनाउन जान लाग्यो अनि सेलरोटी बनाएको देखाएर एभ्री प्रोसेस देखाउँछौँ अनि त्यही हो हैन आजको लागि चाहिँ त्यति हो भिडियो यो भ्लग चाहिँ पुरै दसैँ भिडियो हुन्छ सो किप वाचिङ यो चाहिँ हामीले भर्खर पूजा गरेको यो जमरा अनि यो चाहिँ हाम्रो आजको डेकोरेसन हाम्रो दाइले सेलरोटी हाल्न लाग्नु भएको छ है कडा पाराले ल वाउ दाइ चाहिँ सेफ है जहिल्यै भाउजू चाहिँ टिका बनाउँदै हुनुहुन्छ मेरो बुढा चाहिँ रोटी बनाएको हेर्दैछु के भयो हाम्रो सेलरोटी चाहिँ यस्तो दामी भएको क्या बल्ल दसैँ आएर मेरो रोटी बनाउनु चाहनु आफैले हाल्ने आफैले बनाउने मल्टी ट्यालेन्टेड ल है अब म रोटी हाल्छु YBAA vlogs बिग्रिरहेको क्या YBAA vlogs rocks ल हेर हाम्रो रोटी ल रोटी यता यतिखेर बनिसक्यो यता नि बन्दै हो हाम्रो बिन्तालाई नि देखाइदियो बिन्ताले चाहिँ यता के भुटुवाको लागि रेडी होइन अलि बानी भएन क्या उसलाई चाहिँ अहिले चाहिँ हामी केटी ग्याङ मात्र क्या यहाँ रेडी गर्दै बिन्दा एकचोटि ह्याप्पी दसैँ भन्ने हो न ह्याप्पी दसैँ ह्याप्पी दसैँ ह्याप्पी दसैँ यता चाहिँ हाम्रो भुटन रेडी हुँदैछ यसमा चाहिँ बोडी के अरे केटाउ सेलरोटी चाहिँ दामी लास्टमा हेर न कस्तो राम्रो भएको हामी चाहिँ बार्बिक्यू गर्न लाग्यो अब यता अनि चाहिँ बाहिर यसरी हाल्यो अहिलेको लागि चाहिँ हिजो यसरी म्यारिनेट गरेर राखेको दुईजना मिलेर पुरै कतिवटा खाने हो धेरै खान सकिन्न होला मतलब 10वटा खाने हो कमसेकम कतिवटा खाने हो दुईटा मात्र खाने बेबी कतिवटा खाने दुईटा म मात्र 10वटा खाने बुढा लाग्छ हाम्रो बुढालाई 1 2 3 4 5 ल 10वटा This is भयो the दाइ नि 20वटा हाल्यो दाइ र मेरो मिल्छ क्या अब यो नि हाल्ने दाइ हालिसक्यो नि के हो बुढी हो मेरो भोटका फर्स्ट टाइम ट्राई मैले फ्रोसी बनाउन लाग्यो अरे यो यो चाहिँ हाम्रो सोल्टी हुनुहुन्छ यहाँ हाम्रो हुँदैछ है के हाल्न लाग्नु भएको सोल्टी मैले यहाँ सब अल टाइप्स अफ फ्रुट लाइक गर है besides that I'm just using the mango nectar juice next one is the rupee red grapefruit and I'm gonna add like vodka yes सोल्टी अब mix it all right. okay that's it डेन्जर भयो कञ्चन भुटा हेर न होइन मैले हेरिरहेको यहीबाट हेरिरहेको स्ट्रबेरी अनि कप make it यो चाहिँ हाम्रो मिस्टर एन्ड मिसेस गुरुङ
Mukbang. Mrs. Mukbang. Now ready to start. Wow. है Line. Ben बिहान बिहान चियर्स है खप्पा दिन्छ त खाऊ न हामी एक सिप खाऊ न टक्क कस्तो रहेछ खान भनेको या कडा रहेछ भोड्का अलि आएन होला फ्रुटी आएर उल्टी भइरहेको चियर्स Cheers. Happy Dasai guys. खै त चियर्स गर्छ त टक्क खानुपर्छ नि कस्तो छ दाइ दाइ हो नि त यहाँ मेन सेफ सबै उ हाल्यो के त्यसो के मिट हाल्यो त मलाई नि खान मन लाग्यो खाऊ नि यो अहिले खान्छु म चाहिँ बुटन रेडी हो सेलरोटी नि रेडी भयो यो फ्रस्टी फ्रुट के भन्ने नि रेडी भयो अनि यता चाहिँ दाइ र बुढाले अचार र मासु बनाउनु लाग्यो है यो अनि सेम सो बुढाहरूले चाहिँ रेस्ट अफ द खाना बनाउँदैछ त्यतिन्जेल चाहिँ अब बुढीहरू रेडी हुने पालो अनि रेडी भएपछि देखाउँछ है त हामी कस्तो देख्छौँ भनेर सो स्टे ट्युन्ड हे गाइस हामी चाहिँ फाइनली रेडी भयो हैन अनि हामी कस्तो देखाएको छ भन्दा नि आज चाहिँ अलि डिफ्रेन्ट हेयर स्टाइल गरेको हैन अनि हाम्रो ड्रेस उसको र मेरो सेम भएको क्या खै ट्विनिङ जस्तै यस्तो यस्तो देखिरहेको छ हामी चाहिँ अहिले म्यारिडहरू जस्तो होइन म्यारिड नै हो अब कस्तो के दिस इज माई बिन्दी तिम्रो चाहिँ कस्तो बिन्दी रेड मेरो चाहिँ पिङ्क पिङ्क सबै पिङ्क गरेर उसको चाहिँ रेड गरेर ल है त जाऊँ बाहिर जाऊँ गयो मान्छे बल्ल बजे लाग्यो फोटोग्राफरले एकदमै पोज दिएर कुपीको भित्र जाने हो दसैँको टिका लगाएर अब दसैँको टिका लाउने बाँकी छ अनि खिच्ने यहाँ पो कस्तो राम्रो आउँदो रहेछ त है ह्याप्पी दसैँ गाइस यो चाहिँ हाम्रो जमरा अनि यो चाहिँ दियोहरू फ्रुट्स एभ्रिथिङ सबै खाना रेडी भइसकेको छ अनि हामी पनि रेडी भइसकेका छौँ अनि टिका लाउनलाई चाहिँ एकदम रेडी भइसक्यो सो म चाहिँ अब हजुरहरूलाई खाना देखाउँछु है त हामीले के बनाएको छ आज सो लेट्स स्टार्ट विथ दिस वान दिस इज पापड अनि प्राउन यो चाहिँ मुला र केरोको अचार अनि दिस वान इज रोटी सेलरोटी अनि यो चाहिँ आजको स्पेसल खसीको मासु अनि यो चाहिँ पटमासको अचार अनि दिस वान इज बुटुवा एन्ड दिस वान इज चिकन विङ्स यो चाहिँ अचार लेमन्स सम फ्रुट्स एन्ड रेडी फर द दसैँ खान मन लागिसक्यो कुम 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 अनि हाम्रो चाहिँ यता मोमो पनि पाकेको छ र तातो रहेछ जस्ट अ मिनट मोमो नभइकन त कहाँ हुन्छ होला होइन टाडा मोमो अनि कहाँ गयो कस्तो फोकसै नगरेर चाहिँ हाम्रो दसैँको डेकोरेसन होइन टक्क लाइट साइट्स पनि बालेको छ अब चाहिँ टिका लाउन रेडी हामी सो कीप वाचिङ हेलो अगेन स्टिल वेटिङ है बुढा पार्टीहरू रेडी हुँदैछ अनि हामी चाहिँ जमरासँग कुरा गर्दै होइन सुरा बजाउनु सुरा अलि अनि इयरिङ यो पनि सासु आमाले पठाइदिनु भएको यो पनि सासु आमाले पठाइदिनु भएको यो पनि सासु आमाले पठाइदिनु भएको मेरो चाहिँ सबै नानीले उसको चाहिँ नन्दले पठाइदिएको
सो यस्तै विदेशमा बसेपछि अब नेपाली लुगा लाउन मन लाग्छ अनि यस्तै अनि यो चाहिँ मेरो लेहेङ्गाको हो यसको होइन तर म्याच गरेर लगाएको म्याच गरेर आएँ अनि हाम्रो जमरा चाहिँ यस्तै बसिरह कसलाई पैसा कति चाहिन्छ होइन 100-200 जति भने त्यति इनबक्स भनौँ न जस्ट इनबक्स कति पैसा चाहिन्छ कमेन्ट गर्यो भने चाहिँ आउँछ होइन सबै पैसा है जसले सब्सक्राइब गर्छ त्यसको घरमा चाहिँ लक्ष्मी भित्रिन्छ जसले सब्सक्राइब गर्दैन त्यो चाहिँ कङ्गाल हुन्छ जबरजस्ती गरेँ क्या मैले पुजारी लायो ओके नाउ पहिला भाउजू ओके भाइले बिजनले सकिन्छ ए हो हैन के भवानी के माताले दुर्गे माताले रक्षा गरौँ मेरो बुढीले हैन चाहेको आँटेको सबै कुरा पनि चाँडै भइसक्यो आएर भएर राम्रोसँग काम गरेर के भएर रिजल्टी आर्यन नर्स हुनुपर्यो नर्स हुनुपर्यो नि त यार नर्स भएको मान्छे होइन एकदमै राम्रो बनाएको धनी भयो त एकदमै हाम्रो भगवती दुर्गा माताले शैला बहिनीको एकदमै राम्रो प्रगति गराइदियोस् होइन बहिनीको एकदमै इच्छाहरू जुन बुझ्न छ त्योहरू सबै पुरा होस् सब्सक्राइबर बढोस् भनेर कति बेला अब अरू फिल्ममा भन्दा नि अब जुनमा इच्छा छ त्यो इच्छा भएको फिल्ममा फटाफट राम्रो प्रगति होस् यही अब हाम्रो दुर्गा मातासँग मैले त्यही कामना गर्छु है धन्यवाद त्यही कामना गर्छु मैले होइन लगाऊ जमरामा मैले पनि टन्नै पाएँ नि त दक्षिणा ल दक्षिणा देखाउँछ दक्षिणा अब सपिङ जानुपर्छ दक्षिणाले किन यति धेरै दिनुभएको ल अब बेबीको पालो अब चाँडै नै ब्लगमा राम्रो होस् राम्रो होस् अझै बुझिया होस् के बुझ्यो त्यही नै होला यही हुन्ला हो केही छैन हल्का कान बेच्नु छुट्टै निकाल्नु त के हो सबैजना पनि बुझ्यो अगाडि सबैजना पुग्यो होइन हाम्रो सोल्टीलाई तलाउने होइन एकदमै तलाउने के भने होस् हुन्छ होस् चाहेको कुरा होस् आफ्नो स्वास्थ्य धेरै पनि राम्रो होस् भन्नाले आफूभन्दा ठुलो पनि होइन नि त सोल्टी एकदम राम्रो गर्नु होइन के हो जिन्दगी यस्तै होइन दुईजना नानीहरूले टिका लगाइसकेको छ दक्षिणाले एकदमै रमाइरह हाम्रो फर्स्ट पुजारी बा उता हुनुहुन्छ बब्बाल आशीर्वाद हाम्रो टिका चाहिँ झर्दै गएको अवस्था जहिले यस्तै हुन्छ है हाम्रो टिका ल ह्याप्पी दसैँ लाइभ होइन पुलिस आउला नि लाइभ
फर्स्ट टाइम राम्रो बनाइदे माया लाउनेहरू धेरै फुल छन् अनि माया लाउने माया लाउने एउटै फुल छन् र त्यो एक हजार हुँदै हुन्न once more फेरि हाँसौ त Let's shift land. Let's see. Okay. Let's shift land. Let's see plan. Let's see plan. Milk and egg and dinner. अनि चाहनु न ट्राई गरेको हो क्या हामीले फर्स्ट टाइम 1 hour later. सो गाइज हामी चाहिँ घरबाट पार्कमा आएको हावा खानलाई होइन इट्स कोभिड के अरे दसैँ है अनि यहाँ चाहिँ ऊ बच्चा यसरी पिङ खेल्न दौडिसक्यो पिङ खेल्ने होइन म नि पिङ खेल्ने बेबी हामी खेल्ने हामी दुईजना खेल्ने ल हेर बच्चा बनेको दाइ चाहिँ नखेल्ने अड्केला नि फेरि दाइ उतापट्टिबाट आइज नि त छोड्दे हामीलाई चाहिँ यता एकदम मजा आएर होइन अहिले दाइ मजा आएर सोलिड होइन अनि कञ्चन चाहिँ के भएको ल हल्लाइदिनु त के गर्दिनु पर्छ यसलाई तकाल्दिनु न एउटा कुनामा राख्न अनि उता हालिदिनु एकछिन ह्याप्पी दसैँ एभ्रीवान ह्याप्पी दसैँ तर हेर्न क्या तकाल्दिएको मलाई त बच्चा जस्तो यो त हाँस्यो त हाम्रो चाहिँ फोटोसुट भयो होइन सबैजनाको अब घर जाँदै किनभने जाडो भयो के ए हेलो एभ्रीवान होला नि सल्ली ह्याप्पी दसैँ है सबैलाई ह्याप्पी दसैँ ह्याप्पी दसैँ ह्याप्पी दसैँ है केटा Happy Dashain. एभ्रीवान ओ म्युजिक जाडो भयो अगाडि कपाल मेरो ढिलै छ यो पछाडि कपाल यो पनि झऱ्यो पढ्न एकछिन मेरो अगाडि कपाल ढिलै छ पछाडि कपाल मेरो लास्टै जोगी बनाउन खोज्यो सो हाम्रो भ्लग चाहिँ तपाईँहरूलाई मन परिरहेछ भन्ने आशा गर्छु होइन अनि त्यही हो यता कोभिड छ सो हामी कहीँ जान पाउँदैन त्यही भएर पार्कमा हावा खान मात्र आएको अनि अब घर फर्किँदै अनि मेबी विल ह्याभ डिनर अनि त्यही हो यसपालिको दसैँ यस्तै नै हो अनि मेरो मेकअप चाहिँ गइसक्यो अलरेडी जमरा पनि उडाइसक्यो सबै गइसक्यो मेरो कोभिड दसैँ दाइको तानेको र
Happy Dashain, happy Dashain. ल यता दाइ ह्याप्पी दसैँ अब गाडीभित्र छिर्दै जाडो भयो घर जाने आइ आइ अलिअलि किन बेसी लाउने किन मैले अस्ति भेट्यौ सबमा सेनिटाइजर छ सेनिटाइजर यत्रो ठुलो भाउडा त यार One eternity later. Hey guys, I'm looking so messed right now है तर हामी चाहिँ अब पार्कबाट आएर एकछिन रेस्ट गरेर बार्बिक्यू गर्न लागेको घर पछाडि सो आई विल टेक यु देयर एन्ड विल सो यु हाउ वी डु बार्बिक्यू हैन बार्बिक्यू नि हामी खासै गर्न लागेन किनभने भोगेर आएन सो सम चिकन विङ्स ओन्ली सो हल्का रमाइलो मात्र हो सो आई विल टेक यु देयर प्लिज स्टे ट्युन विथ मी मेकअप पनि जान लागिसक्यो बल्ल आगो बल्दैछ है केही देखाएको छैन जाडो भयो देखिरहेछ यो चाहिँ म यस्तो देखिरहेछ अनि यता बार्बिक्यू रातो देखिरहेछ जाडो साह्रै जाडो हर चाड र बाड खुसीले सारा भरन संसार खुसीले सारा भरन संसार अब के भन्नु मुन हे मुन कस्तो राम्ररी देखे यता बिचमा हाम्रो बार्बिक्यू चिकन यस्तो भएर यहाँ चाहिँ जाडो भयो अनि यहाँ अचार र पापड खाएर छ यता चाहिँ धुवाले उ भएर छ यता दाइ चाहिँ लाइट बालिदिनु भइरहेको छ कस्तो उजाड आएको है उता देखाइदिएर उजाड परेर so good Okay. मेरो बुढी हो सबै मान्छे रिसाउँछ न तर बुढालाई फेरि उहाँले गर्नुपर्छ हो मैले गरेर हो न Spicy sauce. यसरी हो भनेर भन्नुहुन्छ नि Yummy. Red spicy. Spicy. यो चाहिँ हाम्रो मुभी नाइट आजलाई है अनि यो चाहिँ म्याङ्गोज अनि आई थिङ्क दिस मच फर द सेभ भ्लग है किनभने आइ एम सो टायर्ड अनि मेरो आइल्यास पनि निस्किसक्यो अलरेडी अनि आइ एम गोइङ टु स्लिप नाउ सी यु गाइज इन माई नेक्स्ट भ्लग होपफुली Thanks for watching. Keep watching my vlog. Baby, monkey halna tha.
म्याङ्गोको म्याङ्गो मेरो पेटमा फल्छ अब यो फुगान लगाइरहेको कि मिठो आयो Apple last in June.